सबैले नमस्कार। तपाईहरुलाई यस सिमरनगढ स्टडीमा धेरै धेरै स्वागत गर्न चाहन्छु र आज म तपाईहरुको कमेन्ट अनुसार सी म्याथको अनिवार्य गणितको क्षेत्रमिति च्याप्टर लिएर उपस्थित भएको छु। एसईमा क्षेत्रमितिबाट एकदम महत्त्वपूर्ण अंक आउने गरेको छ। यसकारण आज हामी क्षेत्रमिति अन्तर्गत केही कुराहरू पढ्नेवाला छौं र एक्जाममा क्षेत्रमितिबाट भेरी सर्ट क्वेशन एउटा आउँछ। सर्ट क्वेशन तीनटा आउँछ। लङ क्वेशन एउटा आउँछ र भेरी लङ क्वेशन 5 मार्क्सको एउटा आउँछ। टोटल मिलाएर 6 1 7 7 4 11 5 16 अंकको आउँछ एसीमा। यसकारण राम्रो अंक ल्याउनको लागि क्षेत्रमिति एकदम राम्रो च्याप्टर रहेको छ। यसकारण हामी यसको बारेमा डिटेलमा पढ्न गइरहेका छौं। यस च्याप्टरमा हामी सुरुमा विभिन्न त्रिभुजहरू जस्तैमा समबाहु त्रिभुज, विषमबाहु त्रिभुज, समद्विबाहु त्रिभुज, समकोणी त्रिभुजको बारेमा त्यसको क्षेत्रफल, परिमितिसँग सम्बन्धित सूत्रहरू र त्यसको फर्मुलाहरूसँग सम्बन्धित हिसाबहरू, समस्याहरूको बारेमा डिटेलमा स्टडी गर्छौं। ध्यान ल समकोणी त्रिभुज हामीलाई थाहा छ एउटा कोण 90 डिग्री भएको त्रिभुजलाई समकोणी त्रिभुज भनिन्छ र यो राइट एंगललाई जनाउने तरिका यसरी छ। यसरी जनाउँछौं हामी। यदि यो एबीसी त्रिभुज हो भने यो यसको ठीक सामनेवाला भुजा वा साइडलाई हामी हाइपोटेन्युज भन्छौं, कर्ण भन्छौं। कर्ण हाइपोटेन्युज यसलाई आधार भन्छौं। जस जुन भुजामा उभिएको छ त्यसलाई आधार भन्छौं बेस र लास्टलाई लम्ब भन्छौं परपेन्डिकुलर। यसमा बुझ्नुपर्ने कुरा के छ, समकोणी त्रिभुजको क्षेत्रफल एरिया इज इक्वल टू फर्मुला हुन्छ 1/2 P into B। 1/2 परपेंडिकुलर टाइम्स बेस। अर्को परिमिति निकाल्नु पर्यो यसको। पेरिमिटर सबै भुजाहरूको योगलाई त्यो त्रिभुजको परिमिति भनिन्छ। यसकारण P + B + H। अब हामीले 8 क्लासमा पढे अनुसार एक्जाममा कुनै एउटा साइड लुकाइदिन सक्छ, त्यो निकाल्ने फर्मुला हामीसँग छ। P निकाल्न फर्मुला √h² - b²। B निकाल्ने फर्मुला √h² - p²। यो ध्यान राख्नु पर्यो। विषमबाहु त्रिभुज, विषमबाहुको मतलब बराबर नभएका त्रिभुज भने त्रिभुज। जुन त्रिभुजको सबै भुजाहरू आपसमा बराबर हुँदैनन् त्यो त्रिभुजलाई विषमबाहु त्रिभुज भनिन्छ। जस्तैमा यो त्रिभुज ABC, यसमा कुनै पनि भुजाहरू आपसमा बराबर छैन। फर इक्जाम्पल यो 4 सेन्टिमिटर हुन सक्छ, यो 10 सेन्टिमिटर, यो 12 सेन्टिमिटर। कुनै पनि भुजाहरू आपसमा बराबर छैन। यसकारण यो विषमबाहु त्रिभुज कहलाउँछ। अब यसको क्षेत्रफल निकाल्नको लागि केही कुराहरू जान्न जरुरी छ। हामीले पढेको अनुसार ए को ठीक सामनेवाला साइडलाई स्मल ए ले जनाइन्छ, यसको ठीक सामनेवाला साइडलाई स्मल बी ले र यसको ठीक सामने साइडलाई स्मल सी ले जनाइन्छ। र विषमबाहु त्रिभुजको क्षेत्रफल निकाल्नको लागि सबभन्दा पहिला परिमितिको जरुरी पर्छ। पेरिमिटर भनेको सबै भुजाहरूको योग हो। यसकारण A + B + C। त्यसपछि अर्ध परिमितिको जरुरी पर्छ। अर्ध परिमिति सेमी पेरिमिटर। पेरिमिटरको आधालाई अर्ध परिमिति भनिन्छ। यसकारण पेरिमिटरको फर्मुला हामीसँग A + B + C छ, /2 गरिदिन्छौं। त्यसपछि क्षेत्रफल एरिया फर्मुला हुन्छ √S * S - A S - B S - C। ल एउटा मैले विषमबाहु त्रिभुज लिएको छु यहाँ।
यो विषमबाहु त्रिभुजको क्षेत्रफल निकाल्नको लागि 2 मार्कको क्वेशन एक्जाममा सोध्ने गरेको छ। यसकारण सबभन्दा पहिला के कुरा जरुरी छ त्यो लेखौँ हामी। यहाँ पहिलो भुजा, यसको ठीक सामने वाला साइड स्मॉल ए जनाउँछौँ 4 सेन्टिमिटर, यसको ठीक सामनेको साइडलाई बी ले 5 सेन्टिमिटर र यो सी इज इक्वल टू 6 सेन्टिमिटर। अर्ध परिमिति नै निकाल्छौँ डाइरेक्टै हामीले, किनभने अर्ध परिमितिको जरुरी छ सूत्रमा। अर्ध परिमिति सेमी पेरिमिटर इज इक्वल टू ए प्लस बी प्लस सी बाई 2, 4 प्लस 5 प्लस 6 बाई 2, 7.5 सेन्टिमिटर। अब सूत्रबाट त्रिभुज एबीसी बराबर रूट अंडर एस इंटू एस माइनस ए, एस माइनस बी, एस माइनस सी। यसको भ्यालु हामीसँग छ 7.5, फेरि 7.5 माइनस 4, 7.5 माइनस 5, 7.5 माइनस 6। अब यसलाई हामी सोल्भ गर्छौँ। 7.5 इन्टु 7.5 माइनस 4 भनेको 3.5 इन्टु 7.5 माइनस 5 भनेको 2.5 र यहाँ 1.5। अब यसलाई हामी मल्टिप्लाई गर्छौँ क्याल्कुलेटरमा। यसलाई हामी मल्टिप्लाई गर्छौँ सबैलाई 98.43 आउँछ र यसको स्क्वायर रुट क्याल्कुलेटरमा निकाल्दा 9.92 स्क्वायर सेन्टिमिटर। यही हाम्रो के हुन्छ त्रिभुज एबीसी को क्षेत्रफल हुन्छ। ल टाइप 1 मा मैले भर्खरै एउटा इक्जाम्पल बताएको थिएँ। त्यही इक्जाम्पल हेरेर यहाँ एसईमा सोधेका हिसाबहरू मैले 4वटा राखेको छु र सेम हिसाबलाई भाषाको रूपमा यसरी सोध्छ। यो पनि विगतका एसईमा सोधेका हिसाबहरू हुन्। यसकारण मैले टाइप 1 मा यस्तो पिक्चर बनाएर राखेको छु र टाइप बी मा यही पिक्चरलाई भाषाको रूपमा लेखेर सोधिएको हिसाबहरू मैले यहाँ राखेको छु। यसकारण भिडियो पौज गरेर। तेस्रोमा हामी समद्विबाहु त्रिभुजको बारेमा पढ्छौँ। समद्विबाहुको मतलब हुन्छ कुनै त्रिभुजको यदि दुईटा भुजाहरू आपसमा बराबर, सम भनेको बराबर, दुई भनेको दुईटा भुजा। यदि कुनै त्रिभुजको दुईटा भुजाहरू आपसमा बराबर रहेका छन् भने त्यो त्रिभुजलाई समद्विबाहु त्रिभुज भनिन्छ। त्यसैमा यहाँ यदि यसरी लेखेको छ, यहाँ दुईटा भुजा बराबर छ, त बराबर भुजालाई जहिले पनि हामी ए मान्छौँ, ए मानेर गर्छौँ र बाँकी भुजालाई बी, अर्थात् यो ए छ भने यो पनि ए हुन्छ। यसकारण दुईटा भुजा बराबर भएको कारणले यसलाई समद्विबाहु त्रिभुज भनिन्छ। र यसको क्षेत्रफल निकाल्नको लागि फर्मुला छ हाम्रो। क्षेत्रफल एरिया इज इक्वल टू b/4 रूट अंडर 4a स्क्वायर माइनस b स्क्वायर र यसको परिमिति निकाल्ने फर्मुला पेरिमिटर 2a प्लस b। a प्लस a भनेको 2a प्लस b, यो पेरिमिटर आउँछ। इक्जाम्पलको लागि एउटा मैले समद्विबाहु त्रिभुज लिएको छु, यसको क्षेत्रफल निकालौँ हामी। यहाँ बराबर भुजालाई हामी ए मान्छौँ, ए इज इक्वल टू 6 सेन्टिमिटर र बाँकी भुजालाई बी 8 सेन्टिमिटर। सूत्रबाट त्रिभुज PQR इज इक्वल टू b/4 4a स्क्वायर माइनस b स्क्वायर फर्मुला हुन्छ हाम्रो। त्यसो भए b को भ्यालु कति छ 8 छ, 8/2 रूट अंडर 4 इन्टु a भनेको 6 स्क्वायर माइनस b स्क्वायर, b भनेको 8 स्क्वायर हुन्छ। 8/2 भनेको सिम्पली 4 हुन्छ। 6 को स्क्वायर 36, 36 इन्टु 4 छ 144 हुन्छ। 8 को स्क्वायर 64 हुन्छ। अब हामी यसलाई घटाउँछौँ। 4 बाट 4 गयो 0, 14 बाट 6 गयो 8,
अब क्यालकुलेटरको माध्यमबाट हामी 80 को क्यालकुलेटरको हेल्पबाट हामी स्क्वायर रुट 80 को निकाल्छौँ र गरिदिन्छौँ, अथवा यसलाई हामी 4 स्क्वायर इन्टु 5 गर्न सक्छौँ। 4 4 जा 16, 16 5 जा 80, स्क्वायर आउने बित्तिकै बाहिर आउँछ। 4 4 जा 16 रुट अंडर 5 स्क्वायर सेन्टिमिटर। यसमा हामी समद्वि बाहु त्रिभुजको क्षेत्रफलसँग सम्बन्धित मैले यहाँ 4वटा हिसाबहरू राखेको छु। त्यो 4वटा हिसाबहरू पछि हामी पिरामिडहरू, असमतलीय सतहहरू पढ्ने बेलामा धेरै काम लाग्छ। यसकारण यिनीहरूको प्र्याक्टिस हुनु एकदम जरुरी छ र सर्ट क्वेसनमा पनि सोध्ने गरेको छ, यसकारण दिमागमा राख्नु। र चौथोमा हामी समबाहु त्रिभुजको बारेमा अध्ययन गर्छौँ। सम भनेको बराबर, बाहु भनेको भुजा। जुन त्रिभुजको तीनवटै भुजाहरू आपसमा बराबर हुन्छन् ती त्रिभुजहरूलाई वा त्यो त्रिभुजलाई समबाहु त्रिभुज भनिन्छ। यहाँ ए बी सी जुन त्रिभुजका तीनवटै भुजाहरू आपसमा बराबर हुन्छ त्यो त्रिभुजहरू वा ती त्रिभुजलाई समबाहु त्रिभुज भनिन्छ। अर्थात् सिम्पल भाषामा बराबर भुजाहरू भएको त्रिभुजलाई समबाहु त्रिभुज भनिन्छ र बराबर भुजालाई ए भनिन्छ। त्यसकारण यो पनि ए, यो पनि ए। र यसको क्षेत्रफल निकाल्ने फर्मुला छ। समबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला हुन्छ हामीसँग रुट अंडर 3/4 भुजा स्क्वायर वा ए स्क्वायर र यसको परिमिति पेरिमिटर सिम्पल सबै भुजाहरूको योगफल ए प्लस ए भनेको 3a। सिम्पल छ। अब यससँग इक्जाम्पलमा हिसाब गर्दाखेरि 3वटा इक्जाम्पल हुने गरी आउँछ। फर्स्टमा हेरौँ, इक्जाममा चित्र दिएको हुन्छ पी क्यू आर 4 सेन्टिमिटर दिएको त्रिभुजको क्षेत्रफल निकाल्नुहोस् भनेर सोधिएको हुन्छ। हामीले चाहिँ यहाँ सिम्पल कुरा छ, फर्मुलामा राखिदिन्छु, भइहाल्छ। ए इज इक्वल टू 4 सेन्टिमिटर, त्रिभुज पी क्यू आर बराबर वाट, सूत्रबाट त्रिभुज पी क्यू आर इज इक्वल टू फर्मुला हुन्छ रुट अंडर 3/4 भुजा स्क्वायर। यही गर्छु, रुट अंडर 3/4 भुजा भनेको कति हो त 4 हो, 4 स्क्वायर। एउटा 4 एउटाले क्यान्सल गर्छ, 4 यता 4 रुट अंडर 3 स्क्वायर सेन्टिमिटर। यसकारण त्रिभुज पी क्यू आर इज इक्वल टू 4 रुट अंडर 3 स्क्वायर सेन्टिमिटर। एउटा यो हुन्छ। यसैले अर्को तरिकाले भन्छ, यदि कुनै समबाहु त्रिभुजको क्षेत्रफल 4 रुट अंडर 3 स्क्वायर सेन्टिमिटर भए उक्त त्रिभुज को परिमिति र क्षेत्रफल निकाल्नुहोस्। एउटा नि सोध्न सक्छ, दुईटा नि सोध्न सक्छ, परिमिति पनि खाली सोध्न सक्छ, क्षेत्रफल पनि सोध्न सक्छ, वा दुवै सोध्न सक्छ। सेम कन्डिसन, सेम फर्मुला लगाउँछौँ हामी। यहाँ समबाहु त्रिभुज को क्षेत्रफल, समबाहु त्रिभुज को क्षेत्रफल हामीलाई दिएको छ 4 रुट अंडर 3 स्क्वायर सेन्टिमिटर। यसको फर्मुला कति हुन्छ रुट अंडर 3/4 ए स्क्वायर इक्वल टू 4 रुट अंडर 3, रुट 3 ले रुट 3 ले क्यान्सल गरिदिन्छ। ए स्क्वायर भनेको 4 इन्टु 4, ए स्क्वायर मीन्स 4 4 जा 16 स्क्वायर 16, therefore ए इज इक्वल टू रुट अंडर 16 4 सेन्टिमिटर। अब एउटा भुजाको लम्बाई थाहा भइसकेपछि के सोधेको छ, परिमिति p इज इक्वल टू 3a मीन्स 3 इन्टु 4 सेन्टिमिटर 12 सेन्टिमिटर। यहाँ क्षेत्रफल सोधेको हुन्छ, क्षेत्रफल दिएको हुन्छ र भुजाको लम्बाई, भुजाको
लम्बाइ सोध्यो र 2 मा भुजाको लम्बाइ त यहाँ आएकै छ a इज इक्वल टू 4 सेन्टिमिटर। सेम एउटै हिसाबलाई दुई किसिमले सोध्न सक्छ। ओके, टाइप 3 को ए मा मैले भर्खरै बनाएको इक्जाम्पल र अनुसारको मैले हिसाबहरू राखेको छु। साथै यो धेरै नै रिपिटेड हिसाबहरू पनि छन्, सोधिएको हिसाबहरू छन्। अब सेम यही क्वेसनलाई अब क्षेत्रफल दिएको हुन्छ भने परिमिति सोध्ला, भुजाको लम्बाइ सोध्ला। त्यस्तै परिमिति दिन्छ भने क्षेत्रफल सोध्न सक्छ। यहाँ सेम त्यसैले पल्टाएर 36 सेन्टिमिटर परिमिति भएको एउटा समबाहु त्रिभुजको क्षेत्रफल पत्ता लगाउनुहोस्। यहाँ क्षेत्रफलबाट हामी परिमितिमा गएको थियौँ, त्यसको रिभर्स अर्डरमा पुच्छरबाट फेरि हामी अब परिमितिबाट क्षेत्रफल निकाल्छौँ। परिमितिको फर्मुला हाल्छौँ, त्यहाँ भुजाको लम्बाइ आउँछ, पुनः सूत्रबाट क्षेत्रफल भनेको √3/4 a स्क्वायर भुजा स्क्वायर मान हालिदिन्छौँ, एन्सर आउँछ। यसका नाम बनाउनुहोस्। अब टाइप 4 मा एउटा नयाँ किसिमको हिसाब रहेको छ जसमा भुजाहरूको लम्बाइ अनुपातमा दिएको हुन्छ र परिमिति दिएको हुन्छ। त्यो कन्डिसनमा त्रिभुजको क्षेत्रफल कसरी निकाल्छौँ? यहाँ हामी हेर्न सक्छौँ यो विषम बाहु त्रिभुजको भुजाहरूको लम्बाइ हो, यसकारण विषम बाहु त्रिभुजको क्षेत्रफलतिर जान्छौँ हामी। यहाँ जुन अनुपात छ त्यही नै त्यो भुजाको लम्बाइ हो, यसकारण a इज इक्वल टू 3k, b इज इक्वल टू 4k र c इज इक्वल टू 5k हामी लेट गरिदिन्छौँ। अनुपातको रूपमा जुन छ 3x 4x 5x लेट गर्दा पनि हुन्थ्यो। त्यस्तै यहाँ परिमिति दिएको छ, पेरिमिटर p इज इक्वल टू 12 सेन्टिमिटर। पेरिमिटरको फर्मुला हुन्छ a प्लस b प्लस c इज इक्वल टू 12। a को भ्यालु हामीसँग छ 3k, 4k प्लस 5k इज इक्वल टू 12। a को ठाउँमा a को भ्यालु, b को भ्यालु र c को यहाँ हालेको छु, सबको अलग अलग। और 3 प्लस 4 7 प्लस 5 12k इज इक्वल टू 12 और k इज इक्वल टू 12/12। देयरफोर k को भ्यालु आउने भयो 1। k को भ्यालु 1 आइसकेपछि हामी यहाँ हाल्छौँ, त्यसकारण k इज इक्वल टू 3 into 1 3 सेन्टिमिटर आउने भयो। b इज इक्वल टू 4 into 1 4 सेन्टिमिटर आउने भयो र c इज इक्वल टू 5 into 1 5 सेन्टिमिटर आउने। त्यसपछि यसको क्षेत्रफल निकाल्नको लागि अर्ध परिमितिको जरुरी पर्छ, यसका हामी निकाल्छौँ यहाँ अर्ध परिमिति। अर्ध परिमिति s इज इक्वल टू p/2। परिमितिको आधा अर्ध परिमिति आउँछ भन्नाले 12/2 भन्नाले 6 सेन्टिमिटर। अब त्रिभुजको क्षेत्रफल एरिया इज इक्वल टू फर्मुला हुन्छ √s into s minus a, s minus b, s minus c। s को भ्यालु हामीसँग छ 6, s minus a को ठाउँमा 3, s minus b र s minus c। यसलाई गर्दाखेरि 6 into 6 minus 3 भनेको 3, 6 minus 4 भनेको 2, 6 minus 5 1 मल्टिप्लाई गर्छौँ 36 आउँछ, यसको हुन्छ 6 स्क्वायर। अतः त्रिभुजको क्षेत्रफल a इज इक्वल टू 6 स्क्वायर सेन्टिमिटर। टाइप 4 मा मैले यो अनुपातसँग सम्बन्धित हिसाबहरू 4 राखेको छु, जुन एसीमा एकदम रिपिटेड क्वेसन र महत्त्वपूर्ण क्वेसनको रूपमा आएको छ र आउँछ पनि। यसकारण तपाईहरु भिडियो पौज गरेर यसलाई राम्ररी बनाउनु होला र सिमरनगढ स्टडीलाई तपाईहरुको कमेन्ट र शेयरको एकदम जरुरी छ। तपाईहरुले कमेन्ट गरे अनुसार हामी भिडियोहरू बनाइरहेका छौं र हामीलाई खुसी लागिरहेको छ कि हामीले बनाएको भिडियो हाम्रो विद्यार्थी भाइ बहिनीहरुमा एकदम माझ पुगेको छ र यसले तपाईहरुले धेरै नै सहयोग गर्नेछ। यसकारण हाम्रो यो YouTube च्यानललाई सब्स्क्राइब र शेयर गर्न चाहिँ नबिर्सनु होला। थ्यांक यू भेरी मच फर वाचिङ आवर भिडियोज।